मैले कक्षा 3 देखि कमिक्स पढ्न सुरु गरेको। डायमन्ड कमिक्सका चाचा चौधरी र साबु, पिङ्कीदेखि लिएर टिङ्कलको सुपन्दी र शिकारी शम्भु चित्रेमा हेरेर भए पनि अगाउँथे। पछि हिन्दी राम्ररी पढ्न जानेपछि राज कमिक्सको नागराज, सुब्रकमाण्ड ध्रुव, परमाणु, भोकाल र डोगासँग साक्षात्कार भएको। कक्षा 7 पुगेपछि मार्वलको स्पाइडरम्यान पढ्न थालेँ। त्यसपछि हल्क र आइरन म्यानसँग हुँदाहुँदै सुपर हिरो जनरसँग यति लगाव लाग्यो कि आज पनि एनिमेसन गरिएका चलचित्र र सुपर हिरो जनर बिरलै छुट्छन्। सन् 1992मा प्रदर्शनमा आएको ब्याटम्यान रिटर्न्स मैले हेरेको पहिलो सुपर हिरो चलचित्र हो, जुन भिसिआर क्यासेटमा हेर्न पाइएको थियो। एउटा 8 वर्षीय बालकको मानसिकताले मात्र हावामा उड्ने मान्छे वा हात्तीभन्दा बलशाली मानवलाई आँखा फारेर हेर्न लालायत बनाउँछ भने म त्यही 8-10 वर्षको उमेरमै अड्किएको छु। अझै पनि कार्टुन हेर्छु, अझै पनि सुपर हिरो भनेपछि फर्स्ट डे फर्स्ट सोको टिकट बुकिङ गर्छु। कुनै बेला विज्ञान पढाउने सरसँग बसेर सुपरम्यान रिटर्न्स हेरेको थिएँ, कुनै बेला साथीसँग बसेर एक्सम्यान, कुनै बेला सालोसँग बसेर डेडपुल हेरेँ होला र अहिले छोरीहरूसँग बसेर सुपरम्यान म्यान अफ टुमरो। भोक अझै मेटिएको छैन र त सोच्न बाध्य बनाउँछ कि यो चोलामा नेपाली कलाकारहरूले हावामा उडेको वा चट्टान फोरेको देख्न पाउँला त? के नेपालीको छोरो माकुरे कान्छो, नेपालीकी छोरी सुपर सुन्तली बन्लिन् त? आई लाइक टु मुभ इट कार्यक्रममा तपाईँलाई स्वागत छ। भन्नलाई कथा थुप्रै छन्, देखाउनलाई दृश्य थुप्रै। नेपाली चलचित्र आज जुन सङ्घारमा आएर उभिएको छ, कोभिड-19 को विषम अवस्थाले हामीलाई जुन तरिकाले आँखा खोलिदिएको छ, यसबाट हामीले आफ्नो आयाम फरक पार्नुपर्ने, आफ्ना क्षितिजहरूको आयतन बढाउनु पर्ने र सँगसँगै लभ स्टोरी र सोसल ड्रामाबाट बाहिर निस्किएर नहिँडिएका बाटोहरूमा आफ्ना पाइला सार्नुपर्ने आवश्यकता टड्कारो पारिदिएको छ। हाम्रो चलचित्रको इतिहास र भविष्य दुवैलाई पुनर्व्याख्या गरिदिने बेला भएको छ। आउनुहोस् छलफल गरौँ नेपालमा अझै बन्न बाँकी चलचित्रहरूको, अझै भन्न बाँकी कथाहरूको। कस्तो बन्नुपर्छ त अब भन्ने सिनेमाहरू। हामीले लिखित इतिहासका कथाहरू चित्राङ्कन गर्न भ्याइसकेका छैनौँ। सुनेका पनि छौँ, पढेका पनि छौँ। पृथ्वीनारायण शाहका कथा, भक्ति थापाका कथा, जङ्गबहादुर राणाका कथा, 4 शहीद र पञ्चायत व्यवस्थाका कथा, 47को आन्दोलन भोगेका छौँ हामी कसै कसैले त। तर त्यो बेलाका कथाहरू कागजमै सीमित छन् धेरै जसो। बसन्ती र सेतोबाघ जस्ता चलचित्रहरू हामीले जुन रस र स्वाद लिएर हेऱ्यौँ, हामीलाई त्यही मिठास अबका दिनमा पनि त आवश्यकता परेको छ। इतिहास र राजनीतिका कुरा गर्दा हामीले सेतो सूर्य, तान्द्रो, बधशाला, दासढुङ्गा जस्ता चलचित्र नहेरेका पनि होइनौँ। यी चलचित्रहरूले ढाडमा पाउनुपर्ने धाप पाएका छैनन्, पाउनुपर्ने हो। अबका आउँदा दिनमा पनि यी चलचित्रहरूको सराहना गर्न ढिलै चाहिँ भइसकेको छैन। तरिका हो हामी अझै धेरै राजनैतिक कुराहरू ल्याउँ, खोजौँ ती कथाहरू जुन पार्टीको कार्यकर्ताहरूसँग छन् होला, म्यानिफेस्टोको पानाभित्र लुकेका होलान्। कुनै कथा होलान् 7 सालको आन्दोलनमा होमिएका हाम्रा बाजे बराजुसँग र कुनै होलान् 47का हाम्रा काका बुवासँग। कुनै कथा होलान् पूर्व मेचिक नदीको घाटमा, कुनै कथा होलान् लिम्पियाधुराको सिमानामा। यसरी कागजमै लेखिएका इतिहास देश र समयको मात्र पनि त छैन, कथा त मान्छे मान्छेका पनि छन्। वीर गणेशमान भनेर गणेशमान सिंहको चलचित्र बनेको पनि छ, आचार्य भनेर भक्तराज आचार्यको पनि, भानुभक्त भनेर भानुभक्त आचार्यको पनि चलचित्र बनेको छ। त्यस पछाडिको गणना बिस्तारै बिस्तारै दुर्लभ भएको छ। नेपालीले नेपालीका लागि नेपालीमै नेपालीको कथा भन्नुपर्ने आवश्यकता धेरै नै छ। नेपाली चलचित्र वृत्तमा बायोपिकको खडेरी नै छ र पुर्नुपर्ने हाम्रो जिम्मेवारी। हाम्रो आजको यो एपिसोडको पहिलो अध्याय नै हो साहित्य, वा भनौँ कागजमा लेखिएका कथा जुन उपन्यास बनेर, कथा बनेर हाम्रा घर घर पुगेका छन्। हाम्रो साहित्यको सुखद पक्ष नै के छ भने हाम्रा पाठकहरूको कमी छैन, पाठकै मात्र के प्रशंसकहरूको पनि त कमी छैन। र अर्को खुसीको समाचार के छ भने प्रेम पिण्डदेखि झोलासम्मका साहित्यबाट टिपिएका कथाहरू प्रशंसा गर्ने दर्शकहरूको पनि त कमी छैन। हाम्रो साहित्य धनधान्य छ, हाम्रा स्रष्टाहरू अब्बल दर्जाका छन्। मदन पुरस्कार विजयी उपन्यासहरूदेखि लिएर कमर्सियल राइटिङसम्मका उपन्यासहरू सबैमा उत्कृष्ट कथाशैली ओतप्रोत छ। नयनराज पाण्डेको उलारमा म चलचित्र देख्न सक्छु, सँगसँगै बिपी कोइरालाको सुम्निमामा पनि। पारिजातको शिरीषको फूल हाम्रो चलचित्र बन्न पक्कै सक्छ। उपेन्द्र सुब्बाको लाटो पहाडका थुप्रै कथाहरू पनि। हामीले हिन्दीमा तारे जमी परलाई खुब चाख दिएर हेऱ्यौँ। 3 इडियट्सले मन जित्यो हाम्रो। तर त्यही कथा सार बोकेको नाटककार विजय मल्लको कोही किन बर्बाद होस् हाम्रै पुस्तकालयमा पहिले नै थियो, हामीले बिर्स्यौँ पो कसरी। नेपाली चलचित्रहरू प्राय यथार्थपरक नै छन्। हाम्रा चलचित्रहरूमा गाउँघरका सरलता छन् नै, सहरभित्रको गज्याङ मज्याङ पनि छ, परिवारभित्रको कलह पनि छ, मनभित्रको बह पनि। तर पनि हामीले सामाजिक यथार्थपरक कथा भनिसकेका चाहिँ छैनौँ।
एउटा उदाहरण दिन्छु। सासु बुहारीको ओभर द टप ड्रामा भारतमा बनेको हजारौँ टेलिश्रृङ्खलाका कथा बनिसके, तर पनि सासु बुहारीकै कथा हामीले छुटाएका छौँ। मलाई आमा चलचित्रभित्रको सरलता मन परेको कारण सायद यही नै हो। सामाजिक यथार्थपरक चलचित्रहरू नेपालमा नबनेका होइनन्। 2050 को दशकमा बन्ने अधिकांश चलचित्रहरू सामाजिक यथार्थपरक हुन्थे र सामाजिक सङ्घर्ष हाम्रो घर घरको कथा हुन्थ्यो। एकपटक सम्झना गरौँ त, नेपाल टेलिभिजनमा प्रदर्शन हुने सन्तोष पन्तको हिजो आजका कुरा र त्यसपछि दीपक राजगिरी र दीपाश्री निरौलाको तितो सत्यलाई आज पनि हामी किन उच्चतम ओहदामा राख्छौँ त? किन ती श्रृङ्खलाका कथाहरूमा हामीलाई देख्छौँ त? किनकि ती हाम्रा कथा हुन्, राम्रा कथा हुन्। सोध्नै मन लाग्छ, अब बन्ने नेपाली सिनेमाहरूले गोपी चलचित्र जस्तो सामाजिक सङ्घर्षलाई निरन्तरता देला त? समाजको सङ्घर्ष एक्लो छैन, हामी सबै भागीदार छौँ यो सङ्घर्षमा। र सिङ्गो नेपालको सङ्घर्ष छ त्यहाँ पनि, हाम्रो पहिचानको सङ्घर्ष छ त्यहाँ पनि। देश बाहिर नेपालीले देखाउने पहिचान बोक्न सक्ने कथाहरू हामीले भन्नै भ्याएका छैनौँ। उदाहरण दिन चाहन्छु खेलकुद सम्बन्धी कथाको। डमरुको डन्डीबियोहरू, क्याप्टेनहरू अझै बन्नुपर्छ। जब फुटबल र क्रिकेट टेलिभिजनमा आउँदा हाम्रो समय र सोच दुवैमा डेरा सर्छन् भने हामीले ती कथाहरूलाई चलचित्रमा लिएर किन आउन सक्दैनौँ? हो, देशको स्थिति अनुरूपले हाम्रो खेलकुद उति माथि उठेको त छैन, तर यदि यही यथार्थ हो भने त्यही यथार्थलाई नै देखाउन सक्दैनौँ र? चलचित्रको निर्माण गर्ने व्यक्तिले वस्तुको होइन विषयको कुरामा बढी ध्यान दिनुपर्छ अरे, जसको अर्थ हुन्छ सामाजिक कथा भन्दै जाँदा सामाजिक विवाद पनि पक्कै आउँछ। कन्ट्रोभर्सी त्यसरी आउँछ नै भने हामीले सांस्कृतिक र धार्मिक यथार्थपरक चलचित्र बनाउनु पर्ने आवश्यकता पनि त छ। हाम्रो देशमा विद्यमान जातीय दूरी घटाउनका लागि र परिवर्तन भइसकेको धर्मनिरपेक्ष समाजको चित्रण गर्नका लागि हामीले सांस्कृतिक यथार्थ र धार्मिक यथार्थका कुरा गर्नैपर्छ। कुनै बेलामा कुमारी चलचित्रले उठाएको कुरा निकाल्नै पर्छ, कुनै बेला कन्यादान चलचित्रले देखाएको समाजको चित्रण पनि देखाउनुपर्छ। हाम्रा रीतिरिवाजहरू, नाचहरू, भोज भतेरहरू, राम्रो व्यवस्थादेखि लिएर कुसंस्कारसम्मका कथा बन्नुपर्छ। हाम्रा चलचित्रमा लाखे खोइ, लामा गुरु खोइ, उत्तरको बहुविवाह खोइ, दक्षिणको दहेज खोइ। अब यो समाजका कुराहरूलाई छोडेर तपाईँ एक्लै एक्लै बस्नुभयो भने पनि कथाहरू थुप्रै भेटिन्छन्। यो एक्लै एक्लै बस्ने कुरामा दुई विषय छन् जसले नेपाली साहित्यको भकारी पुरै भरिदिएका छन्, तर चलचित्र क्षेत्रको रिकाबी पनि पोसिएको छैन। पहिलो विषय हो मनोविज्ञान र मनोचिन्तन, साइकोलोजी एन्ड साइको एनालिटिक्स। मनोवैज्ञानिक कथाहरू बुनिएका फर्स्ट पर्सन सोलो न्यारेटिभ भएका कथाहरू नेपाली चलचित्र वृत्तमा दुर्लभ छन्। हामी घटनाको आधारमा कथा भन्न रुचाउने पर्यौँ, जसले गर्दा मानसिकताले डोर्याएको कथा भन्नै डराउँछौँ। केही उदाहरणहरू सुन्नुहोस् न। हलिउडका फाइट क्लब, ब्ल्याक स्वान, इटर्नल सनशाइन अफ द स्पटलेस माइन्ड, वा भनौँ बलिउडका कहानी, कार्तिक कलिङ कार्तिक, दृश्यम, अन्धाधुन जस्ता चलचित्र हाम्रो परिकल्पनामा कतै त छन्, तर शाश्वत हुन चाहिँ बाँकी छन्। र दोस्रो विषय हो यौन। यौन र यौवनले हाम्रो साहित्य भण्डार भरिपूर्ण गरे तापनि चलचित्र क्षेत्रले यो विषयलाई हृदय र मानसिकता दुवैको ढोका खोलेर स्वीकार गरिसकेको छैन। साँगुरो र बुलबुल जस्ता चलचित्रहरूले सतह मजैले कोट्याएका छन्, तर जुन लहरमा सेक्सप्लोइटेसन सिनेमा नेपालमा बन्नुपर्ने हो त्यो बन्न सायद बाँकी नै छ। हलिउडका ब्रोकब्याक माउन्टेन, लास्ट ट्याङ्गो इन प्यारिस, बेसिक इन्स्टिङ्क्ट, सेक्रेटरीदेखि लिएर साउथ कोरियाको द ह्यान्डमेडन, द कन्क्युबाइन र बलिउडको देवडी, लभ स्टोरिज, शुभमङ्गल सावधान, मार्गरेटा विथ अ स्ट्रसम्मका कथा हामीसँग पनि त छन्। हामीले भन्न बाँकी, हामीले देखाउन बाँकी छन्। मैले अघि भनिसकेँ, नेपालमा बन्ने अधिकांश चलचित्रहरू यथार्थपरक छन्, तर यता यथार्थको लास छोप्न खोज्दा उता अतिरञ्जनाको सुराल फुस्केला भन्ने डर छ। कुरा सुरु गरौँ हाम्रा प्यारा लोककथाका। कुरा गरौँ शिशिर बसन्तको, राजकुमार दिक्पालको, लाटा बुङ्गेको, मारामुरु देच्चाको। हाम्रै पहाडबाट बग्दै गएका तराई फाँटसम्म पुगेका यति धेरै अतिरञ्जित कथाहरू छन् कि यहाँ भएका सबै अध्यायहरू, सबै विषय सूचीलाई यहीँ पछाडि छोडिदिएर लोककथा नै हालौँ जस्तो पनि लाग्छ कहिलेकाहीँ। नेपाली जनजिब्रोबाट एक कान दुई कान मैदान भएका यस्ता कथाहरू हामीले बरु कहिले बनाउने जमर्को नै पो गरेनौँ कि, वा सोचेनौँ कि कहिले पनि? राम्रो नेपाली चलचित्र बन्नका लागि बरु यही लोककथाहरू पनि परिपूर्ण पो थिए कि? अर्ग्यानिक फिल्म भन्ने विषयले नेपाली फिल्म सर्कलमा स्थानै पो पाउँदैन थियो कि? हाम्रो आधार, हाम्रा जरा हुन् लोककथाहरू। मेरी मित्र अभिनेत्री उषा रजक भन्छन्, हामी हुर्केकै हौँ किंवदन्ती सुनेर सायद जादु नै तिनै जरामा पो भेटिन्छन् कि? एउटा न एउटा लोककथाले नेपाली सिनेमा हल कसो नभेट्ला त भोलि पर्सि? अतिरञ्जनाकै कुरा गर्ने हो भने त सुपर हिरो चलचित्र नेपालमा बने कति रमाइलो हुन्थ्यो त्यो त भनिहाले पनि।
त्यति ठुलो बजेट र संसाधन नेपालमा अहिले नै त नभेटिएला, तर सानै अतिरञ्जनाले पनि कथाको धार परिवर्तन गर्न सक्छ जस्तो मलाई लाग्छ। सोचौँ न एकैछिन, एउटा केटा छ, दिउँसो मान्छे हुन्छ, रात परेपछि चाहिँ दैत्यमा परिणत हुन्छ अरे। कस्तो होला त्यो कथा? वा एउटा मान्छे अचानकै परिलोक पुग्यो अरे, वा त्यो अलि बालकथा जस्तो लाग्यो भने भनौँ ऊ स्वप्न लोकको राजा भयो अरे, वा बोलीमा सरस्वतीले बास गरिन् रे र भनेको कुरा सबै पुग्ने भयो अरे, वा बिहान उठ्दा आफ्नो आँखा अगाडि 1 करोड रुपियाँ आयो अरे। के हुन सक्छ, बन्न सक्लान् त यस्ता बकमफुसे कुराबाट व्यवहारिक चलचित्र पनि नेपालमा? पक्कै पनि सक्लान्। नोआ फिल्म वा नियो नोआ फिल्म यस्ता जनरहरू हुन् जुन कुनै पनि चलचित्र क्षेत्रको गोल्डन एजको ठिक अगाडि वा ठिक पछाडि देखा पर्छन्। जब समाजमा कुरीति र द्वन्द्व यति फैलिन्छ कि त्यसलाई छातीबाट निकालेर बाहिर फ्याँक्नका लागि साहित्यको मद्दत लिनै पर्ने हुन्छ, त्यही बेलामा बन्ने चलचित्रहरू कहलिन्छन् डार्क। नेपाली चलचित्रकर्मीहरूले यो जनरलाई नपछ्याएका होइनन्। चलचित्र लुट नै डार्क जनरमा पर्छ। अपराध र कुसंस्कारको प्रतिनिधित्व गरेको छ चलचित्र लुटले। तर लुट लगत्तै त्यस्तै चलचित्रहरूको लर्को लाग्ने अपेक्षा गरिए तापनि हामीले अपराध सम्बन्धी वा जासुसी वा कोर्टरुम ड्रामा राखिएका प्रोसिड्युरल कथाहरू हेर्न पाएकै नै छैनौँ। मेरा आदरणीय दाजुहरू आसिफ र असीम शाहको कर्कश र 2 रुपियाँ चलचित्रमा उहाँहरूसँगै काम गरेर मैले यो जनरलाई नजिकैबाट निहाल्न पाएको छु र यसले समाजको चित्रणलाई कसरी यथार्थ र अतिरञ्जनाको माझधारमा पुर्याएर राम्रो कथा भन्न सकिन्छ भनेर जानेको पनि छु, बुझेको पनि छु। यस्ता चलचित्रहरूको निर्माणलाई निरन्तरता दिनु, अपराध र कुसंस्कारको अँध्यारो अनुहार देखाएर सामाजिक शिक्षा दिनु अबको ठूलै आवश्यकता पनि हो। कुसंस्कारसँगै जोडिन्छ कुरीतिका कुरा पनि, र कुरीतिबाट पलाउन सक्ने जनर हो डार्क स्टोरी टेलिङको अचूक हतियार हरर। नेपालमा भूतका कथा थुप्रै छन्, अघोरीदेखि लिएर तान्त्रिकसम्म, झाँक्रीदेखि लिएर किचकन्नीसम्म, पिशाचदेखि पिपलको बोटसम्म, यमपञ्चकदेखि गठे मङ्गलसम्मका कथा कति छन् कति। गर्भमै तुहाइएकी बालिका, दाहिनेबाट घुमेको देवल, कबोल गरेर नपुर्याएको भाकल, अलक्षिण लाग्ने दाँत जस्ता आङ सिरिङ्गै पार्ने कथाहरू देखाउन त कति बाँकी होलान् कति। यी चलचित्र नेपाली चलचित्र वृत्तमा नदेखिएका त होइनन्, कागबेनी उदाहरणै छ। अझ भनौँ हरर जनरमै माला र सुनकेसरी पनि छ, अरू पनि बनिनुपर्छ। भन्नलाई त कथा र देखाउनका लागि चलचित्र त जुनसुकै प्रकारले पनि बन्नुपर्छ नै। तैपनि हाम्रो चलचित्र क्षेत्र रिपिटेसन र डुप्लिकेसनको यस्तो मारमा परेको छ कि चलचित्र बनाउने र चलचित्र हेर्नेलाई नै केही नयाँको अतृप्त तृष्णाले सताइसकेको छ। हामी अहिले कोभिड-19 को यो अनपेक्षित नजरबन्दमा नै परेको बेलामा हाम्रै हातले ती कथा लेखिन सुरु होलान् त? के तपाईको हातबाट केही नयाँको चाहनाको तृप्ति होला त? लेख्न पो सुरु गर्नुहुन्छ कि?